नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गुल्मी 1 मा एमाले उपमहासचिव प्रदीप गेवाली र कांग्रेस नेता चन्द्र भण्डारी चुनावी मैदानमा। गेवाली ह्याट्रिक र भण्डारी बराबरी गर्ने दाउमा। प्रतिनिधि सभा सदस्य उम्मेद्वारले 3 र प्रदेशकाले एउटा सम्पर्क कार्यालय खोल्न पाउने। घर भाडामा भए उम्मेद्वारको निर्वाचन खर्चमा समावेश गर्नुपर्ने। लक्ष्मी पूजाको दिन बिना अवरोध देशभरि विद्युत आपूर्ति गर्न प्राधिकरण सफल। उच्चतम माग 1305 मेगावाट, गत वर्षको भन्दा 35 मेगावाट बढी। 380 मेगावाट निर्यात। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुनिएको एक दिनपछि भारतीय मूलका ऋषि सुनक बेलायतको प्रधानमन्त्री नियुक्त। राजा चार्ल्स तृतीयद्वारा नयाँ सरकार गठन गर्न आमन्त्रण। र इङ्ग्लिस क्लब इस्टर्न विल्लाको मुख्य प्रशिक्षकमा युनाई एमरी नियुक्त। विल्लारियललाई 5.5 मिलियन पाउन्ड वाइआउट मूल्य तिर्दै एमरीसँग इस्टर्नको सम्झौता। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। एमाले उपमहासचिव प्रदीप गेवाली र कांग्रेस नेता चन्द्र भण्डारी संसदीय राजनीतिका पुराना प्रतिद्वन्दी हुन्। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा पनि यी दुई नेताबीच प्रतिस्पर्धा हुँदैछ। गुल्मी 1 मा गेवालीले ह्याट्रिक गर्लान् वा भण्डारीले बराबरी गर्लान्? यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट। 2064 मा भएको पहिलो संविधान सभा निर्वाचनबाट कांग्रेस नेता चन्द्र भण्डारी र एमाले उपमहासचिव प्रदीप गेवाली चुनावी लडाईँ लडिरहेका छन्। उनीहरू गुल्मी 1 मा प्रतिस्पर्धा गर्दैछन्। 2064 यता भएका 3 निर्वाचनमा गेवालीले 2 जित र भण्डारीले 1 जित निकालेका छन्। आसन्न निर्वाचनमा गेवाली ह्याट्रिक गर्ने योजनामा छन्। यद्यपि गेवाली 2056 को निर्वाचनबाटै संसदीय राजनीतिमा प्रवेश गरिसकेका नेता हुन्। उता भण्डारी गेवालीसँगको प्रतिस्पर्धामा दोस्रो जित निकालेर बराबरी गर्ने दाउमा छन्। आसन्न निर्वाचनको परिदृश्यबारे चर्चा गर्दा गेवाली र भण्डारीले स्थानीय राजनीतिदेखि केन्द्रको राजनीतिसम्म खेलेको भूमिका र वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा दलहरूले प्राप्त गरेको मतलाई विश्लेषण गर्नु आवश्यक हुन्छ। भण्डारीसँग प्रतिस्पर्धा गरिरहेका गेवाली 2056 देखि गुल्मीमा चुनाव लडिरहेका छन्। सो निर्वाचनमा गेवाली 24,345 मत ल्याएर विजयी हुँदा उनका प्रतिद्वन्दी कांग्रेसका चन्द्रबहादुर केसीले 23,669 मत प्राप्त गरेका थिए। यस्तै 2064 मा भएको पहिलो संविधान सभा निर्वाचनमा गेवालीको प्रतिस्पर्धा चन्द्र भण्डारीसँग भयो। गेवालीले 23,253 मत ल्याउँदा भण्डारीले 21,101 मत पाएका थिए। यता 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा भण्डारीले गेवालीसँगको हार उल्ट्याएका थिए। गेवालीले 18,681 मत ल्याउँदा भण्डारीले 21,189 मतसहित विजय भए। 2074 को प्रतिनिधि सभा निर्वाचनमा भने गेवाली विजयी भए। तत्कालीन वाम गठबन्धनका उम्मेद्वार गेवालीले 37,814 मत ल्याउँदा भण्डारीले 30,256 मत ल्याएका थिए। बौद्धिक छवि बनाएका नेता गेवाली र भण्डारी पार्टी तथा सार्वजनिक वृत्तमा अध्ययनशील तथा बौद्धिक छवि बनाएका नेतामा गनिन्छन्। गेवाली गुल्मी भूगोलबाट जिल्ला हुँदै केन्द्रीय राजनीतिमा आएका नेता हुन्। उनी हाल एमालेका उपमहासचिव हुन्। तर उनी केन्द्रमा आएपछि जिल्लाका काममा भने व्यवस्था गर्न थालेको जानकारहरू बताउँछन्। बारम्बार मन्त्री बनेर लाभ लिएका गेवालीले जिल्लाको विकास लगायतका काम खासै गर्न नसकेको बताउँछन् उनकै जिल्लाका मतदाता। त्यसो त पछिल्लो समय केन्द्रीय नेतृत्वको बचाउमा व्यस्त गेवाली त्यसै पनि आलोचित बनेका छन्। लाभको पदमा नरहेका भण्डारी नेपाल विद्यार्थी संघका महामन्त्रीसम्म बनेका भण्डारी एकपटक सांसद बन्नु बाहेक अन्य समय पार्टी राजनीतिमै व्यस्त छन्। कांग्रेसको पछिल्लो महाधिवेशनमा उपसभापतिका प्रतिस्पर्धी रहेका भण्डारीले पराजय बेहोरेका थिए। एकपटक सांसद बन्नु बाहेक लाभको पदमा नपुगेका भण्डारीलाई जनतासँग मत माग्न गेवालीको तुलनामा सहज देखिने उनी निकटको दाबी छ। गठबन्धनले बलिया बनेका भण्डारी
सत्ता गठबन्धनका उम्मेद्वार भण्डारीलाई जितका लागि केही सहज देखिन्छ। यसका लागि वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा यो क्षेत्रमा दलहरूका वडा अध्यक्षले प्राप्त गरेको मतलाई लिन सकिन्छ। गुल्मी 1 मा कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, रुरु गाउँपालिका, छत्रकोट गाउँपालिका, गुल्मी दरबार गाउँपालिका, चन्द्रकोट गाउँपालिका र रेसुङ्गा नगरपालिका वडा नम्बर 7, 8, 9, 10, 11, 12, 13, 14 पर्दछन्। स्थानीय तहको निर्वाचनमा यो क्षेत्रबाट एमाले वडाध्यक्षका उम्मेद्वारले 35,701 मत, काङ्ग्रेसका उम्मेद्वारले 31,294 मत, माओवादी केन्द्रका उम्मेद्वारले 4,970 मत, एकीकृत समाजवादीका उम्मेद्वारले 497 मत, राष्ट्रिय जनमोर्चा, राप्रपा लगायत अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले करिब 3,000 मत पाएका छन्। तर गठबन्धनका वडाध्यक्ष उम्मेद्वारले प्राप्त गरेको मत एमाले वडाध्यक्ष उम्मेद्वारको भन्दा झिनो मतले मात्र अघि छ। त्यसकारण भण्डारी र गेवाली बीचको जितको आकलन गर्न भने उनीहरूले यो क्षेत्रमा गरेको योगदान, व्यक्तिगत छवि र राजनीतिक समीकरणले प्रभाव पार्ने देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतका नयाँ प्रधानमन्त्री ऋषि सुनकलाई बधाई दिएका छन्। तत्कालीन प्रधानमन्त्री लिज ट्रसले पदभार सम्हालेको 6 हप्तामै अनपेक्षित रूपमा राजीनामा दिएपछि सुनक सोमबार मात्र कन्जर्भेटिभ पार्टीका नेता तथा देशको प्रधानमन्त्री चयन भएका थिए। बधाई दिँदै प्रधानमन्त्री देउवाले नेपाल र बेलायत बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन चाहेको पनि बताएका छन्। देउवाले सुनकलाई सामाजिक सञ्जाल ट्विटर मार्फत बधाई तथा शुभकामना दिएका हुन्। कन्जर्भेटिभ पार्टीको नेता र बेलायतको आगामी प्रधानमन्त्रीको रूपमा चयन हुनुभएकोमा ऋषि सुनकलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै उहाँलाई यो महत्त्वपूर्ण जिम्मेवारीका साथ हार्दिक शुभकामना व्यक्त गर्दछु, देउवाले लेखेका छन्। लामो समयदेखिको नेपाल बेलायत बीचको सम्बन्धलाई अगाडि बढाउन उहाँसँग मिलेर काम गर्न चाहन्छु। नवनियुक्त प्रधानमन्त्री सुनक भारतीय मूलका बेलायती नागरिक हुन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका लागि 3 वटा र प्रदेश सभा सदस्य उम्मेद्वारका लागि 1 वटा मात्र सम्पर्क कार्यालय खोल्न दिने बताएको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै उक्त प्रायोजनका लागि निर्देशन पनि जारी गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेट्ने गरी बढीमा 3 वटा सम्पर्क कार्यालय खोल्न सक्ने, प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्य पदको उम्मेद्वारले 1 वटा सम्पर्क कार्यालय खोल्न सक्ने, प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य समानुपातिकतर्फ बन्द सूचीमा उम्मेद्वारी पेश गरेका दलले प्रतिनिधि सभा सदस्यको निर्वाचन क्षेत्रमा 1 वटा कार्यालय खोल्न सक्ने आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यतर्फ उम्मेद्वारी दिई निर्वाचन चिन्ह पाएपछि त्यस्ता उम्मेद्वारले अन्य कुनै उम्मेद्वारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने आयोगले जनाएको छ। यसैगरी प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि घरभाडामा लिई सम्पर्क कार्यालय स्थापना गरेको भएमा घरभाडा उम्मेद्वारको निर्वाचन खर्चमा समावेश गर्नुपर्नेछ। राजनीतिक दल वा उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा तुरुन्त उपलब्ध गराउनुपर्ने आयोगले जनाएको छ। यस वर्षको तिहारमा लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग 1305 मेगावाट पुगेको छ। गत वर्ष लक्ष्मी पूजाको दिन विद्युतको पिक डिमान्ड 1270 मेगावाट रहेकोमा यस वर्ष 35 मेगावाट बढी 1305 मेगावाट पुगेको हो। नेपाल विद्युत प्राधिकरणले यस वर्षको लक्ष्मी पूजाको दिन सोमबार साँझ 6:10 पिक डिमान्ड 1305 मेगावाट रेकर्ड गरेको हो। प्राधिकरणको स्वामित्वका नदी प्रवाहमा आधारित विद्युत गृहबाट 435.2 मेगावाट, प्राधिकरणका सहायक कम्पनीको स्वामित्वका माथिल्लो तामाकोशी, खिम्ती 1 तथा चिलिमेबाट 482.2 मेगावाट र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूबाट 767.5 मेगावाट विद्युत उत्पादन गरी आपूर्ति गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशक सहितको टोली सिउजाटार स्थित भार प्रेषण केन्द्रबाट लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनका लागि खटिएको थियो। बिना अवरोध देशभरि विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको छ। विगतका वर्षहरूमा लक्ष्मी पूजाको दिन माग धान्नका लागि विद्युत आयात हुँदै आएकोमा अब आन्तरिक उत्पादनले माग धान्ने मात्र होइन, खपत हुन नसकेर बढी हुन थालेको छ। प्राधिकरणले यस वर्ष लक्ष्मी पूजाको पिक डिमान्ड धान्नको लागि कुलेखानी जलाशययुक्त जलविद्युत केन्द्र समेत सञ्चालन गरेन। कुलेखानी पहिलोबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन हुन्छ। यस वर्षको लक्ष्मी पूजाको पिक समयमै 380 मेगावाट विद्युत भारत निर्यात गरिएको र 200 मेगावाट विद्युत खपत गर्न नसकिएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताए।
प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री गरिरहेको छ। प्राधिकरणले गत असार 28 गते देशभित्रको पिक डिमान्ड सबैभन्दा बढी 1747.53 मेगावाट रेकर्ड गरेको थियो। देशभित्रको विद्युत खपत र भारततर्फको निर्यातसहित लक्ष्मी पूजाको दिन प्रणालीको पिक डिमान्ड 1685 मेगावाट रेकर्ड गरिएको छ। प्राधिकरणले पर्याप्त विद्युत रहेकाले ढुक्कसँग बत्ती बाल्न उपभोक्ताहरूलाई आग्रह गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुनिएको एक दिनपछि ऋषि सुनक बेलायतको प्रधानमन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री लिज ट्रससँग पराजित भएको 2 महिनामै कन्जर्भेटिभ पार्टीका तर्फबाट उनी प्रधानमन्त्री नियुक्त भएका हुन्। ट्रस बेलायतको इतिहासमै सबैभन्दा कम समय पदमा रहने प्रधानमन्त्री बनेकी छिन्। गत बिहीबार उनले राजीनामा दिएपछि सुनक पूर्व प्रधानमन्त्री बोरिस जोन्सन तथा पूर्व रक्षा मन्त्री पेनी मर्डन्ट नयाँ प्रधानमन्त्रीको दौडमा थिए। तर पछि जोन्सन र मर्डन्ट दुवै कन्जर्भेटिभ पार्टीको नेतृत्व दौडबाट बाहिरिएका थिए। मंगलबार बिहान 42 वर्षीय सुनकले बकिङहम राजदरबारमा राजा चार्ल्स तृतीयलाई भेट गरेका थिए। उक्त भेटमा राजा चार्ल्स तृतीयले उनलाई नयाँ सरकार गठन गर्न आमन्त्रण गरेको बीबीसीले जनाएको छ। ब्रिटेनले 2 अङ्कको मूल्य वृद्धि, इन्धनको मूल्य वृद्धि, पाउन्डको भाउमा गिरावट लगायतका समस्या बेहोरिरहेको बेला सुनक प्रधानमन्त्री पदमा नियुक्त भएका हुन्। बेलायतमा आम चुनाव हुन झण्डै 2 वर्ष बाँकी छ, तर विपक्षी दलहरूले तत्काल चुनाव गराउन माग गरेका छन्। सुनकले भने तत्काल आम निर्वाचन गराउने पक्षमा नरहेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब एस्टन भिल्लाको मुख्य प्रशिक्षकमा उनाई एमरी नियुक्त भएका छन्। आर्सेनलका पूर्व प्रशिक्षक समेत रहेका उनाईले ला लिगा क्लब भिल्लारियलको समेत प्रशिक्षक सम्हालिसकेका छन्। उनकै प्रशिक्षकमा भिल्लारियलले युरोपा लिगको उपाधि समेत जितेको थियो। भिल्लारियललाई 5.5 मिलियन पाउन्ड वाइ आउट मूल्य तिर्दै उनाईसँग एस्टनले सम्झौता गरेको हो। प्रिमियर लिगमा गत बिहीबार राति फुलामसँग लज्जास्पद हार बेहोरेपछि एस्टन भिल्लाले मुख्य प्रशिक्षक स्टिभन जेरार्डलाई बर्खास्त गरेको थियो। त्यसपछि रिक्त ठाउँमा उनलाई नियुक्त गरेको हो। 42 वर्षीय जेरार्ड 11 महिना अघि 2021 को नोभेम्बरमा एस्टनका मुख्य प्रशिक्षक नियुक्त भएका थिए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गुल्मी 1 मा एमाले उपमहासचिव प्रदीप गेवाली र कांग्रेस नेता चन्द्र भण्डारी चुनावी मैदानमा। गेवाली ह्याट्रिक र भण्डारी बराबरी गर्ने दाउमा। प्रतिनिधि सभा सदस्य उम्मेद्वारले 3 र प्रदेशकाले एउटा सम्पर्क कार्यालय खोल्न पाउने। घर भाडामा भए उम्मेद्वारको निर्वाचन खर्चमा समावेश गर्नुपर्ने। लक्ष्मी पूजाको दिन बिना अवरोध देशभरि विद्युत आपूर्ति गर्न प्राधिकरण सफल। उच्चतम माग 1305 मेगावाट, गत वर्षको भन्दा 35 मेगावाट बढी, 380 मेगावाट निर्यात। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुनिएको एक दिनपछि भारतीय मूलका ऋषि सुनक बेलायतको प्रधानमन्त्री नियुक्त। राजा चार्ल्स तृतीयद्वारा नयाँ सरकार गठन गर्न आमन्त्रण। र इङ्ग्लिस क्लब इस्टर्न भिल्लाको मुख्य प्रशिक्षकमा युनाई एमरी नियुक्त। भिल्लारियललाई 5.5 मिलियन पाउन्ड वाइ आउट मूल्य तिर्दै एमरीसँग इस्टर्नको सम्झौता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।